प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने यस वर्षको बडा दशैं सुरु भएको छ। बडा दशैं आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाउने गरिन्छ। बडा दशैंको पहिलो दिन विभिन्न शक्तिपीठमा बिहानैदेखि दर्शनार्थीको भीड लागेको छ। बिहानैदेखि भक्तपुरको ब्रह्माणी मन्दिर सहित अन्य धार्मिक स्थानमा दर्शनार्थीको भीड लागेको छ। भक्तपुरका 9 शक्तिपीठमा नवरात्रिभरि मेला लाग्ने गर्दछ। नवरात्रि मेलामा पहिलो दिन ब्रह्माणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाराही, छैटौं दिन इन्द्राणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, 9 दिन त्रिपुरा सुन्दरी र अन्तिम विजय दशमीको दिन पूर्ण ब्रह्माणीमा भव्य मेला लाग्ने गर्दै दशैं समापन गर्ने प्रचलन छ। नवमीको दिन राति भक्तपुरमा महिषासुर दैत्यको प्रतीकका रूपमा लिइने खमेय जात्रा मनाउने गरिन्छ। नवदुर्गा मन्दिरबाट मदिरा सेवा गराई पूजा गरेको खमेय राङ्गोलाई दौडाएर ल्याएर ब्रह्माणीमा बलिदिने प्रचलन छ। नवमीको दिन रातभरि र दशमीको दिन ब्रह्माणीमा हजारौंको भीड मेला गर्ने गरिन्छ। यसै बडा दशैंको पहिलो दिन घर घरमा घट स्थापना गर्नका लागि माटो लिन भक्तपुरको च्यामासिङमा भने भीड लाग्ने गरेको छ। भक्तपुरको च्यामासिङमा रहेको ब्रह्माणी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भीड लाग्ने गरेकै कारण हरेक वर्ष स्वयंसेवकहरू नै परिचालन गरिँदै आएको छ। जमारा उमार्नका लागि उक्त स्थानको माटो राम्रो र पवित्र भएकाले सर्वसाधारणहरू माटो लिन पुग्ने गरेको स्थानीयहरूको भनाइ छ। माता भगवतीलाई मनपर्ने वनस्पतिमा जमारा पनि एक भएकोले भगवतीलाई खुसी पार्नका लागि जमारा उमार्नका लागि घट स्थापना गरिन्छ।